बेपार गरेले यो सुरुवात हुनुहुन्छ कि कहिले भयो अलिअलि खुने जस्तो गर्ने माथि माथि न घाँस मात्रै ओ कुलो लाउनुहोस् खिचा छ आउनुहोस् बिस्तारै तल धारा जाने अब पानी व्यवस्था गर्ने दुईवटा हात धुँदै गर्ने यता फर्किने यता क्यामेरातिर क्यामेराम्यानतिर हो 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 हाल्दैन हो हो त्यसरी
हाल्नु हाल्नु नहीं नहीं ओ भाइले क्या त्यहाँबाट मोबाइल पठाए सस्तो पर्छ अनि रुपियाँ यहाँ मिलाउँला अनि भनिनु भनेर त्यही त चिन्दिनु परेन क्या हो खरु खेल्नु अलि धेरै आएर पोहोर हो कि हुन्छ माथि हामीले नानै माछरी होला होला कहाँ जाने कता हो गोठ हुन्छ घर हुन्छ गाई हुन्छ भुइँसा हुन्छन् मान्छे हुन्छन् काम गर्छन् त्यो कोठा च्या हो के हो कि जम्मै त्यो मेरो नम्बर राख नि त मलाई फोन गरेर च्याउ धेरै भएपछि राख त 98 96 कहाँ हुँदा पानीमा केही नयाँ केही काम गर्नु पर्यो नि बाहिर हुनलाई त्यही त त्यहाँ कोठा हामी पनि कोठा तल्याएर छ कोठा घारीतिर कोठा त्यहाँ हेर्नु अब त्यहाँ भएपछि चित्त बुझेपछि हेर्नु 2000 रुपियाँ अब अरूदेखि अरू कोही बाहिर आउँछन् कि बाहिर आउने यिनीहरू च्याङ मर्छन् कि त्यो 45 भने पनि पछि मैले 3045 मा लैजाऊ भन्ने बनाउने भने आयो तिनीहरू अनि अरू शत्रु आइजान्छन् अनि आधाले छेक्थ्यो एउटा वर्षले एउटा छाता पायो नि हिँडिजाँद र वर्षले छैन सब भिजाल्छ कभर एक जोर मात्रै ल्याएको छु हिजो भिजिहाल्यो पनि तपाईँलाई चाहिँ कन्फर्म गरेर कुरा गर्छु भनेको थिएँ भएन माल त छ त्योसँग घचरकै छ माल त घचरकै छ टुबी नागेको कुरा गर्छन् यहाँ पानीले भिजाएको छ एउटा गोठा ओत्या छु यार यतातिर आयो घुम्न अर्को ठाउँतिर पानी आउने झारुन जानुपर्ने कहीँ सर्प डर हुने के हुने मकै बारी हुन कता कता चिप्नु हिँड्नुपर्ने गाह्रो छ कोठा भाडा 2000 रुपियाँ कोठा भाडाको अनि अरू चाहिँ पानी बत्तीको लाग्छ भन्छन् अब त्यो नम्बर दिन्छु मिलाउन सक्यो मिलाउनु पऱ्यो पहिला कोठा हेर्नु पऱ्यो कोठा मन परेको हेलो अङ्कल त्यो हामी आजकल बस्ने कोठा थाहा छैन हाम्रो बसाइ गरेको घर त्यहीँ हामी बस्ने तलेर घर एउटा कोठा छ मोबाइल छ यहाँ त्यो घारीतिर एउटा त्यो थियो नि त्यो गाडीपट्टिको नि ढिकोपट्टिको खाली छैन घर पुगेको हो कतिबार आउनु भयो म त उता हिजोबाट आयो टिबेनन
काटेर घसे खाटे पठाइन्छ फाँडे भन्छन् एउटा ठाउँमा त्यसै जहाँ जहाँ छैन त्यहाँ मन नलाग्यो भने लट्ठाले फाँडे भिडियो बनाए त्यो टिम मिले हुन्छ सब थोक मिले आउँछ कसै कसैलाई भन्दैन पुलिस उकालो ठाड्दै होइन उकालो भएको काउँदो बोर्न्या बर्थडे कसको बर्थडे हो बर्थडे नि बिहान गाइन्छन् कति उलिनु भयो भने आज घरै खानु पर्छ अनि हिलचा पण थोक्का शाना बाया हो कि भाइ हिलचं थोक्का शाना बाया बाहिर छाडा खुन्छ दिएर पुरे